नमस्कार। नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म श्वेता सिन्हा र म शालिक सुवेदी। समाचार सुरु गरौं प्रमुख खबरबाट। अविरल वर्षसँगै आएको बाढी र पहिरोमा परि दार्चुलामा 5 जनाको मृत्यु, 10 जना बेपत्ता। नागरिकको जीवन रक्षाका लागि कुनै कसर नछोड्न गृहमन्त्रीको निर्देशन। दार्चुलाका बाढी पहिरो पीडितलाई संघीय र प्रदेश सरकारको तर्फबाट राहत। बाजुरा जिल्लामा 100 भन्दा बढी गाउँ बाढी पहिरोको उच्च जोखिममा। कार्यदलले बुझाएको प्रतिवेदनमाथि छलफल गर्न सत्ता गठबन्धनका शीर्ष नेतृत्व बैठक बस्दै कार्यदल तहबाट सहमति हुन बाँकी विषयमा साझा धारणा बनाउने अपेक्षा। संसदबाट पारित नागरिकता विधेयक फिर्ता हुनुपर्ने एमाले अध्यक्ष ओलीको धारणा। मुलुकमा तनाव ल्याउन गठबन्धनले नागरिकता विधेयक ल्याएको आरोप। राजा चार्ल्स तृतीय संयुक्त अधिराज्यको औपचारिक नयाँ नरेश घोषणा। बेलायतको विरासत र कर्तव्यलाई इमानदारिताका साथ निर्वाह गर्ने राजा चार्ल्सको प्रतिबद्धता। र अक्यानको आधिकारिक फ्रेन्चाइज क्रिकेट प्रतियोगिता नेपाल T20 लिगका मार्की खेलाडी अनुबन्धित। पहिलो चरणमा 6 मार्की खेलाडी अनुबन्धन गरिएको अक्यानको भनाइ। समाचार अब विस्तारमा। गैराती दार्चुलामा आएको बाढी र पहिरोमा परि 5 जनाको मृत्यु भएको छ भने 10 जना बेपत्ता भएका छन्। सहायक प्रमुख जिल्लाधिकारी हेमन्ती साउदका अनुसार महाकाली नगरपालिका र नौगाड गाउँपालिकाका विभिन्न स्थानमा पहिरो र बाढीमा बेपत्ता भएका मध्ये 5 जनाको शव फेला परेको हो। दार्चुला नौगाडकी जानकी ठगुन्ना, धनुली ठगुन्ना, मोहनराम पार्की रहेका छन्। यसैगरी महाकाली नगरपालिका मुल्ला मोडका नन्दराम बोहरा र मानमती कार्कीको शनाखत भएको छ। बाढीमा परेर महाकाली 4 की सरस्वती लुहार र उनका पति मोहन लुहार, महाकाली 3 का धनसिंह कार्की, उनका छोराहरू दीपक कार्की र दिनेश कार्की बेपत्ता छन्। यस्तै महाकाली 2 की मानमती साहू, महाकाली 1 की मन्जु लुहार, दिनेश लुहार, डल्ली लुहार र साजन लुहार बेपत्ता भएका छन्। उनीहरूको खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ। बाढीमा परि महाकाली 2 का हर्क साहू, अभिषेक कामी, गीता कामी, रम्भा ठगुन्ना, स्वागती ठगुन्ना, जयबहादुर ठगुन्ना, देवसिंह ठगुन्ना र वीरे ठगुन्ना घाइते भएका छन्। उनीहरूको जिल्ला अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार बाढी पहिरोले दार्चुलामा 32 घरमा पूर्ण रूपमा क्षति पुगेको छ। 9 घरमा आंशिक क्षति भएको छ। बाढी पहिरोका कारण सो क्षेत्रका 40 घर उच्च जोखिममा रहेका छन्। बाढीका कारण केही विद्यालयमा क्षति पुग्नुका साथै दुहु र महाकाली जोड्ने झलुङ्गे पुल र लास्कु खोलामा रहेको पक्की पुल बाढीले बगाएको छ। लास्कु खोला नजिकै पार्किङ गरी राखिएका 6 जीप, 1 कार, एउटा ट्र्याक्टर, एउटा जेसीबी गरी 9 सवारी साधन बाढीले बगाएको प्रहरीले जनाएको छ। नेपाली सेनाको एयर एम्बुलेन्स मार्फत पहिरोमा परि गम्भीर घाइते 5 जनाको उद्धार गरिएको छ। यसैबीच गृहमन्त्री बालकृष्ण खाँडले दार्चुलाका विभिन्न ठाउँमा आएको बाढी पहिरोमा परि घाइते भएका र प्रभावितलाई तत्काल उद्धार, उपचार र राहतको व्यवस्था मिलाउन गृह प्रशासनलाई निर्देशन दिनुभएको छ। गृहमन्त्री खाँडले बाढी पहिरोबाट विस्थापितलाई तत्काल राहत, उद्धार र स्थानान्तरणमा कुनै कमी हुन नदिन यथाशीघ्र उद्धार गर्न भन्दै सरकार नागरिकको जीवन रक्षाका लागि प्रतिबद्ध रहेको उल्लेख गर्नुभएको छ। गृहमन्त्री खाँडको निर्देशनपछि बाढी र पहिरोमा परि गम्भीर घाइतेहरूको उद्धार गर्न कर्णाली प्रदेशको सुर्खेतबाट नेपाली सेनाको हेलिकप्टर घटनास्थलमा पुगेको र घाइतेलाई हेलिकप्टरबाट उद्धार गरिएको गृह मन्त्रालयका प्रवक्ता फणिन्द्रमणि पोखरेलले जानकारी दिनुभयो। महाकाली नगरपालिका र नौगाड गाउँपालिकाका विभिन्न स्थानमा पहिरोले ठूलो क्षति पुर्याएको छ। दार्चुलाको नौगाड गाउँपालिका 2 सल्ला गाउँमा आएको बाढी र पहिरोमा परि ज्यान गुमाएका परिवारका आफन्त तथा घरबार विहीनका लागि संघीय सरकार र सुदूरपश्चिम प्रदेश सरकारले राहत उपलब्ध गराएको छ। पीडितहरूलाई आवश्यक पर्ने राहत सामग्रीहरू आजै दार्चुला पुर्याइएको छ। राहत सामग्री बोकेर उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडु, सुदूरपश्चिम प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री डाक्टर रणबहादुर रावल र उद्योग पर्यटन वन तथा वातावरण मन्त्री मनबहादुर धामी सहितको टोली घटनास्थल पुगेको हो। टोलीले आवश्यक राहत र उद्धारको कामलाई तीव्रता दिएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले बताउनुभयो। लास्कु खोला र निजाङकाँड भन्ने 2टा खोलाहरूमा ठूलो बाढी आएर ठूलै धनजनको क्षति भएको छ। यो अत्यन्त दुःखद खबर हामीले आज बिहान मात्रै
थाहा पायौँ र बिहानै हामीहरूले केही राहत सामग्रीहरू बोकेर सुर्खेतबाट पनि एउटा हेलिकप्टर गइसकेका छ। सुदूरपश्चिम प्रदेश सरकारले राहत सामग्री सहितको हेलिकप्टर नौगाड पठाएको छ। प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले त्रिपाल, कम्बल, औषधि लगायतका तत्काल आवश्यक पर्ने राहत सामग्री दार्चुला पुर्याएको हो। बाँकी राहत आवश्यकताका आधारमा क्रमशः पठाइने आन्तरिक मामिला तथा कानुन मन्त्री डाक्टर रणबहादुर रावलले जानकारी दिनुभयो। बाढी पीडितहरूलाई उद्धार गर्नुको साथै घाइतेहरूलाई हेलिकप्टर मार्फत जिल्लाका स्वास्थ्य संस्थामा पुर्याइएको छ भने 2 जना सुत्केरीलाई धनगढी लगिएको छ। यसैबीच बाजुरा जिल्लामा 100 भन्दा बढी गाउँ बाढी पहिरोको उच्च जोखिममा रहेको भए पनि जोखिम न्यूनीकरणका प्रभावकारी उपाय अवलम्बन गर्न नसकिएको स्थानीय अगुवाहरूले बताएका छन्। जथाभावी डोजर मार्फत सड़क निर्माण गर्ने कार्यले पनि पहिरोको जोखिम बढ्ने गरेको जिल्ला प्रशासन कार्यालय बाजुराले जनाएको छ। जिल्ला विपद व्यवस्थापन समितिका अनुसार बाजुरामा 116 गाउँ जोखिममा रहेका छन्। अहिले ती सबै गाउँ पहिरोको उच्च जोखिममा रहेका छन्। जोखिम कम गर्न र विपद आइसकेपछि उद्धार लगायतका कार्यका लागि सम्बन्धित सबै सरकारी निकायलाई निर्देशन दिएको प्रमुख जिल्लाधिकारी प्रकाश चन्द्र अधिकारीले जानकारी दिनुभएको छ। लगातारको वर्षाले बाजुरामा विभिन्न ठाउँका सड़क पनि अवरुद्ध भएका छन्। नदी कटानका कारण कैलालीको कैलारी गाउँपालिका 3 शिवरत्नपुरका 15 परिवार विस्थापित भएका छन्। नदीका कारण बस्ती नै बगाउने खतरा बढेपछि सुरक्षित बसोबासका लागि स्थानीयहरूले माग गरेका छन्। शिवरत्नपुर गाउँमा करिब 80 घर परिवारको बसोबास छ। नदी कटानका कारण वर्षेनी सुरक्षित ठाउँ सर्नुपर्ने बाध्यता रहेको स्थानीय हिरा चौधरीले गुनासो गर्नुभयो। नदी गाउँमा पसेपछि कतिपय स्थानीय बासिन्दाहरू खाली मैदानमा त्रिपाल टाँगेर बसेका छन्। जमिन समेत नदीले वर्षेनी कटान गरेर बगाउने गरेकाले खेतीपाती गर्ने ठाउँ पनि घट्दै गएको उनीहरूले बताएका छन्। स्थानीय तहले ससाना योजना ल्याउँदै नदीमा तटबन्ध बनाउने गरेको भए पनि ती संरचनाहरू पनि नदीले बगाएको छ। शिवरत्नपुर गाउँ नै जोखिममा परेपछि कैलारी गाउँपालिकाले प्रदेश र संघीय सरकारसँग व्यवस्थापनका लागि माग गरेको छ। बाँकी समाचार एकैछिनको विश्रामपछि। बाँकी खबरहरू। सत्ता गठबन्धनको सिट बाँडफाँड कार्यदलले बुझाएको प्रतिवेदनमाथि छलफल गर्न शीर्ष नेतृत्वको बैठक आज बस्दैछ। हिजो बस्ने भनिएको बैठक आज दिउँसो बस्ने गरी स्थगित गरिएको थियो, तर बैठक साँझ बस्ने तय भएको थियो। मन्त्री परिषद बैठक नेताहरूको कार्यव्यस्तता जस्ता कारणले हिजो साँझका लागि तय भएको बैठक स्थगित गरिएको हो। कार्यदल तहमा सहमति जुटेको सिट संख्या र त्यसको बाँडफाँडलाई टुङ्ग्याउँदै सहमति जुट्न बाँकी सिटमा शीर्ष तहबाट सहमति खोजिने बताइएको छ। कार्यदल तहबाट नेपाली कांग्रेसलाई 60 सिट दिने गरी 100 सिटमा सहमति जुटेको नेताहरूले बताउनु भएको थियो। एकल उम्मेदवार भएका क्षेत्रहरूको सन्दर्भमा कार्यदलले बुझाएको प्रतिवेदन र त्यसमा सुल्झिन बाँकी विषयहरूलाई सुल्झ्याउँदै चाँडै सिट बाँडफाँडको टुङ्गो लगाउने तयारीमा गठबन्धन दलका शीर्ष नेतृत्व रहेका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नागरिकता विधेयक फिर्ता लिनुपर्ने धारणा राख्नु भएको छ। आज विराटनगरमा सञ्चारकर्मीहरूसँग एमाले अध्यक्ष ओलीले नागरिकता समस्या समाधानका लागि विधेयक फिर्ता लिएर जन्मसिद्धको सन्तानलाई नागरिकता ल्याउने गरी नयाँ विधेयक ल्याउनुपर्ने बताउनु भएको हो। नागरिकता लगायतका विषय प्रतिपक्षलाई आरोप लगाउने र मुलुकमा तनाव ल्याउन गठबन्धनले नागरिकता विधेयक ल्याएको नेता ओलीको अध्यक्ष ओलीको भनाइ छ। एक फरक प्रसङ्गमा ओलीले निर्वाचन आयोगले आफ्नो प्रशासन यन्त्रलाई आफ्नो नियन्त्रणमा राख्न नसकेको टिप्पणी गर्दै निष्पक्ष र स्वतन्त्र निर्वाचनका लागि आयोगले आजकै संसदमा पनि मैले 4 दिन अगाडि पनि भने आफ्नो अधिकार क्षेत्रलाई प्रभावकारी बनाउनु पर्नेमा जोड यो विधेयक फिर्ता ल्याऊ। जन्मसिद्ध नागरिकका सन्तानले नागरिकताको प्रमाणपत्र पाउनुपर्छ, पाउने छन् भन्ने बस यति 2 लाइन विधेयक ल्याए भइहाल्यो नि। निर्वाचन आयोगले प्रदेश सभाका लागि समानुपातिक तर्फको मतपत्र छपाई सुरु गरेको छ। भक्तपुर स्थित जनक शिक्षा सामग्री केन्द्रमा प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको समानुपातिक तर्फको नमूना मतपत्र छपाई सकिएसँगै आयोगले आजबाट प्रदेश सभा सदस्यको समानुपातिक तर्फको मतपत्र छपाई सुरु गरेको हो। आयोगले भदौ 21 गतेबाट
समानुपातिक तर्फको नमुना मतपत्र छाप्न सुरु गरेको थियो। प्रदेश सभाका लागि 2 करोड र प्रतिनिधि सभाका लागि 2 करोड गरी समानुपातिक तर्फका लागि 4 करोड मतपत्र छापिने आयोगका सहायक प्रवक्ता सूर्यप्रसाद आचार्यले जानकारी दिनुभयो। माफ गर्नुहोला, नाम अर्याल हुनुपर्ने ठाउँमा अन्यथा भएकोमा। कर्णाली प्रदेश नेपालको सबैभन्दा थोरै निर्वाचन क्षेत्र भएको प्रदेश हो। 10 वटा जिल्ला रहेको कर्णाली प्रदेशमा जम्मा 12 वटा निर्वाचन क्षेत्रबाट यसपटक को निर्वाचित होलान्, कर्णालीवासीलाई चासो रहेको छ। पूर्णबहादुर खड्का, जनार्दन शर्मा र शक्तिबहादुर बस्नेत बाहेक राष्ट्रिय राजनीतिमा नाम चलेका नेता कमै निर्वाचित भएका छन्। पछिल्लो समय कर्णाली प्रदेशबाट 33 वर्ष अघि मरिचमान सिंह श्रेष्ठ प्रधानमन्त्री भएपछि प्रधानमन्त्री तके उप प्रधानमन्त्रीको पदसम्म पनि पुग्न सकेका छैनन् कर्णालीबाट निर्वाचित जनप्रतिनिधिहरू। यति हुँदाहुँदै पनि प्रतिनिधि सभाको निर्वाचनमा कर्णालीको प्रतिस्पर्धा निकै रोचक हुने गरेको छ। त्यसैले 12 वटा निर्वाचन क्षेत्रबाट त्यहाँका मतदाताले कर्णालीको मुहार फेर्न कसलाई पठाउलान् भन्ने सम्भावित मतको केही आँकडा प्रस्तुत गरेका छौं। स्थानीय चुनावमा पार्टीका वडा अध्यक्षहरूले पाएको मतको आधारमा एकल प्रतिस्पर्धा हुने हो भने 12 मध्ये 5 निर्वाचन क्षेत्रमा नेकपा एमालेका उम्मेद्वार विजय हुन सक्ने सम्भावना बलियो छ। 4 वटा निर्वाचन क्षेत्रमा नेपाली कांग्रेस र 2 वटा स्थानमा माओवादी केन्द्रका उम्मेद्वारले विजय हासिल गर्न सक्ने जनाधार देखिएको छ। विगतमा स्वतन्त्र उम्मेद्वारले जितेको हुम्लामा भने 3 वटा पार्टीबीच कडा प्रतिस्पर्धा हुने वडा अध्यक्षहरूले प्राप्त गरेको मतले देखाउँछ। नेपाली कांग्रेसका उपसभापति पूर्णबहादुर खड्कालाई सिफारिस गरेको सुर्खेत निर्वाचन क्षेत्र नम्बर 1 मा नेपाली कांग्रेसका वडा अध्यक्षहरूले पाएको मत अन्य पार्टीका वडा अध्यक्षहरूले पाएको मतभन्दा बढी देखिएको छ। 2074 सालको निर्वाचनमा पराजित हुनुभएका खड्का यसपालि भने निर्वाचित हुन सक्ने सम्भावना देखिन्छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले प्रतिस्पर्धा गर्ने रुकुम पश्चिममा भने उहाँको पार्टीका वडा अध्यक्षहरूले प्राप्त गरेको मत अन्य पार्टीका वडा अध्यक्षहरूले प्राप्त गरेको मतको जोडभन्दा बढी देखिन्छ। तर माओवादी केन्द्रका अर्का नेता शक्तिबहादुर बस्नेतले प्रतिस्पर्धा गर्ने जाजरकोटमा भने उहाँको पार्टीका वडा अध्यक्षहरूले प्राप्त गरेको मतभन्दा नेकपा एमालेका वडा अध्यक्षहरूले प्राप्त गरेको मत बढी छ। चुनावी गठबन्धन नहुने हो भने नेता बस्नेतको प्रतिनिधि सभाको यात्रा यसै भन्न सकिने अवस्था छैन। तर गठबन्धन भएको अवस्थामा कर्णाली प्रदेशमा निर्वाचन परिणामको सम्भावित परिदृश्य के होला धेरैलाई चासो हुन सक्छ। गठबन्धन भएको अवस्थामा 12 वटै निर्वाचन क्षेत्रमा गठबन्धनका उम्मेद्वारले जित्न सक्ने वडा अध्यक्षहरूले पाएको मतले देखाउँछ। गठबन्धन भयो भने नेकपा एमालेलाई त्यस प्रदेशबाट प्रतिनिधि सभाको सदस्यका लागि समानुपातिकको मात्र भर पर्नुपर्ने देखिन्छ। राजेन्द्र पोखरेल, नेपाल टेलिभिजन। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम। बाँकी खबरहरू। कानुन न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक पारित गर्न ढिलाइ गर्न नहुने बताउनु भएको छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन संशोधन गर्न बनेको विधेयकमाथि आज कानुन न्याय तथा मानवाधिकार समितिमा भएको छलफलमा मन्त्री कोइरालाले कानुनकै अभावमा पीडितले न्याय नपाउने अवस्था आउन नहुने धारणा राख्नुभयो। प्रस्तावित विधेयकमा दलहरूबीच फरक मत नरहेकाले विधेयकलाई सहमतिबाटै छिटो टुङ्गोमा पुर्याउनु पर्ने मन्त्री कोइरालाको जोड थियो। अरू मानवाधिकारको उल्लङ्घनहरूको हकमा पीडितले चाहेसम्म, पीडितको स्वीकृति भएसम्म, त्यो पनि सुसूचित उनीहरूको प्रायर कन्सेन्ट भन्छ नि, उहाँहरूको चाहिँ स्वतन्त्र सहमति हुँदासम्म चाहिँ मेलमिलापमा जान सक्ने र मेलमिलापमा जान नसकेको कुरामा के गर्ने, त्यसमा सबै कुरा उठिरहेको छ, कुराहरू आइरहेको छ होइन। त्यसैले यसलाई अनेस्ट नै गभर्मेन्ट पनि सबै दलहरू, यसो दलहरू सबै एक ठाउँमा हुन्छ। मिटरबेजी विरुद्ध सिरा जिल्लामा 300 वटा उजुरी परे पनि पीडितहरूलाई उचित कारबाही नभएको गुनासो पीडितहरूले गरेका छन्। मिटरबेजी विरुद्ध गठित सङ्घर्ष समितिले अन्य जिल्लामा मिटरबेजीहरू पक्राउ परे पनि सिरा जिल्लामा पक्राउ नपरेको भन्दै जिल्ला प्रशासन कार्यालयको ध्यानाकर्षण गराएका छन्। गृह मन्त्रालयले गत साउन 27 गते मिटरबेज अपराध नियन्त्रणका लागि
सार्वजनिक सूचना जारी गरे पनि जिल्लामा सबै उजुरी दर्ता हुन नसकेको, दर्ता भएका उजुरीमा पनि प्रशासनले चासो नदिएको आरोप समितिले लगाएको छ। फर्जी तमसुक खारेज गर्नुपर्ने, मिटर ब्याजीले जफत गरेका सम्पत्ति सम्बन्धित धनीलाई नै फिर्ता गर्नुपर्ने, मिटर ब्याजीहरूको अवैध सम्पत्ति जफत गर्नुपर्ने लगायतका माग राख्दै समितिले आन्दोलन गर्दै आएको छ। मध्य प्रदेशका 8 जिल्लामा मिटर ब्याजी विरुद्ध झण्डै 1900 उजुरी परेका छन्। रुकुम पूर्वमा पहिलो पेट्रोल पम्प निर्माण गरिएको छ। मध्य पहाडी लोकमार्गसँगै भूमि गाउँपालिकाको 2 नम्बर वडाको काँक्रीको त्रिवेणीमा स्थानीयहरूले आफै मिलेर पेट्रोल पम्प सञ्चालनको अन्तिम तयारी गरेका छन्। नेपाल ओयल निगमले देशभरि नयाँ मापदण्ड अनुसारको निर्देशिका जारी गरेपछि काम गर्दा ढिलाइ भएको सञ्चालक विष्णु बुढामगरले जानकारी दिनुभयो। अहिलेसम्म करिब 2 करोड खर्च भएको र सबै तयारी हुँदा 3 करोडसम्म लगानी पुग्ने बुढाले जानकारी दिनुभएको छ। मापदण्ड अनुसारको पूर्वाधार बनिसकेकाले अन्तिम निरीक्षण, सिफारिस तथा बिक्री वितरणको अनुमति पत्रको लागि यही भदौ अन्तिम हप्ता नेपालगञ्जको निगमको कार्यालयबाट अनुमति ल्याइने अर्का लगानीकर्ता रामसुर बुढामगरले जानकारी दिनुभयो। मुगु जिल्लास्थित नेपालकै ठूलो रारा तालको पछिल्लो प्रविधि प्रयोग गरेर नाप जाँच गर्ने प्रक्रिया सुरु गरिएको छ। सर्वे टोलीले तालको गहिराई लगायतका विभिन्न क्षेत्रको नाप लिने काम गरेको हो। जल तथा मौसम विज्ञान विभागबाट देशभरिका तालहरूको सर्वे गर्ने सिलसिलामा रारा तालको पनि सर्वे गर्ने काम गरिएको हो। तालको लम्बाई, चौडाई, पानीको शुद्धता लगायतको विषय नाप गरिने रारा राष्ट्रिय निकुञ्जका संरक्षण अधिकृत बद्री विनोद दाहालले जानकारी दिनुभयो। सर्वेक्षण गर्न करिब 10 दिन लाग्ने बताइएको छ। सरकारले हरेक 40 वर्षमा ताल तलैया तथा हिमालहरूको नाप जाँच गर्ने गर्दछ। 2054 साल पछि प्रविधिले नाप जाँच गर्दा रारा तालको गहिराई 167 मिटर रहेको देखिएको थियो। अहिले तपाईँ नेपाल टेलिभिजनको राति 8 बजेको समाचारका साथमा हुनुहुन्छ। समाचार बुलेटिनमा प्रमुख समाचार पुनः एकपटक। अविरल वर्षासँगै आएको बाढी र पहिरोमा परि दार्चुलामा 5 जनाको मृत्यु, 10 जना बेपत्ता। नागरिकको जीवन रक्षाका लागि कुनै कसर नछोड्न गृहमन्त्रीको निर्देशन। दार्चुलाका बाढी पहिरो पीडितलाई संघीय र प्रदेश सरकारको तर्फबाट राहत। बाजुरा जिल्लामा 100 भन्दा बढी गाउँ बाढी पहिरोको उच्च जोखिममा। कार्यदलले बुझाएको प्रतिवेदनमाथि छलफल गर्न सत्ता गठबन्धनका शीर्ष नेतृत्वको बैठक बस्दै कार्यदल तहबाट सहमति हुन बाँकी विषयमा साझा धारणा बनाउने अपेक्षा। संसदबाट पारित नागरिकता विधेयक फिर्ता हुनुपर्ने एमाले अध्यक्ष ओलीको धारणा। मुलुकमा तनाव ल्याउन गठबन्धनले नागरिकता विधेयक ल्याएको आरोप। राजा चार्ल्स तृतीय संयुक्त अधिराज्यको औपचारिक नयाँ नरेश घोषणा। बेलायतको विरासत र कर्तव्यलाई इमान्दारिताका साथ निर्वाह गर्ने राजा चार्ल्सको प्रतिबद्धता। र क्यानको आधिकारिक फ्रेन्चाइज क्रिकेट प्रतियोगिता नेपाल T20 लीगका मार्की खेलाडी अनुबन्धित। पहिलो चरणमा 6 मार्की खेलाडी अनुबन्ध गरिएको क्यानको भनाइ। पछिल्लो 24 घण्टामा थप 163 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार कुल 3746 जनाको कोरोना परीक्षण गर्दा 163 जनामा संक्रमण पुष्टि भएको हो। 1718 जनाको PCR परीक्षण गर्दा 112 र 2028 जनाको एन्टिजेन परीक्षण गर्दा 51 जनामा कोरोना संक्रमण देखिएको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 130 जना संक्रमण मुक्त भएका छन्। यो अवधिमा कोरोनाकै कारण कसैको मृत्यु भएन। हाल देशभर कुल सक्रिय संक्रमितको संख्या 2430 छ। पारिजात विशिष्ट सम्मान साहित्यकार एवं सिक्किमका पूर्व मुख्यमन्त्री पवन चामलिङलाई अर्पण गरिएको छ। आज पारिजात स्मृति केन्द्रले आयोजना गरेको एक कार्यक्रममा वरिष्ठ प्रगतिवादी कवि कुन्ता शर्माले चामलिङलाई पारिजात विशिष्ट सम्मानबाट सम्मानित गर्नुभएको हो। नेपाली भाषा, साहित्य, कला तथा संस्कृतिको विकासमा चामलिङको लगाव, समर्पण र योगदान विशिष्ट रहेकाले उक्त सम्मान प्रदान गरिएको थियो। चामलिङले नेपालमा भन्दा बढी नेपाली भाषा, साहित्य, कला, संस्कृति र परम्परालाई बचाएर जीवन्त राख्दै नेपाली जातिको गौरव बढाउनु भएको वरिष्ठ प्रगतिवादी लेखक शर्माले बताउनुभयो। यस क्षेत्रमा उहाँको योगदान अनुकरणीय रहेको बताउनुहुँदै शर्माले यस्ता स्रष्टालाई नेपालमा स्वागत र सम्मान गर्न पाउँदा खुसी व्यक्त गर्नुभयो। केन्द्रले प्रत्येक वर्ष विभिन्न क्षेत्रमा योगदान दिँदै आएका व्यक्तिहरूलाई सम्मान गर्दै आएको छ।
नेपालको पर्वतीय पर्यटन र पर्वतारोहणबारे जानकारी समेटिएको शेर्पा नामक पुस्तक आज सार्वजनिक गरिएको छ। पत्रकारद्वय अंकित बाबु अधिकारी र प्रदीप बस्यालले लेख्नुभएको पुस्तक पर्यटन व्यवसायी आङसेरिङ शेर्पा र पर्वतारोही लाक्पा फुटी शेर्पाले संयुक्त रूपमा लोकार्पण गर्नुभयो। पुस्तकमा नेपालको पर्वतीय पर्यटन, पर्वतारोहणको अवस्था तथा पर्वतारोहणमा आइपर्ने विभिन्न चुनौतीहरूलाई कथाको रूपमा प्रस्तुत गरिएको छ। हिमाल चढ्ने आरोहीहरूका अनुभव समेटिएको पुस्तकमा सगरमाथाको पहिलो आरोही तेन्जिङ नोर्गे शेर्पादेखि अहिलेसम्मका शेर्पाहरूको अवस्थामा आएको परिवर्तनलाई पनि प्रस्तुत गरिएको छ। शेर्पाहरूको भाषा, संस्कार, संस्कृति, मान्यता र सङ्घर्षलाई पुस्तकमा उल्लेख गरिएको लेखक द्वयले बताउनुभयो। सनातन वैदिक मान्यता अनुसार भोलिदेखि पितृपक्ष सुरु हुँदैछ। सोह्र श्राद्ध पनि भनिने पितृपक्षमा दिवंगत भएका कुल पितृलाई सम्झने र उनीहरूलाई तर्पण दिई ब्राह्मण पुरोहितबाट श्राद्ध गराउने परम्परा छ। पितृलाई श्रद्धा भावपूर्वक पूर्ण रूपमा सम्झिँदै गरिने भक्ति र आराधनालाई श्राद्ध भनिने गरिएको छ। तिथिले 15 दिनको हुने पितृपक्ष आश्विन कृष्ण प्रतिपदादेखि औँसीसम्म पर्दछ। पितृपक्ष सकिए लगतै बडा दशैंको नवरात्रि आरम्भ हुन्छ। सनातन वैदिक परम्परामा पितृको स्थान देवताको भन्दा पनि उच्च रहने गरेको छ। त्यसैले कुनै पनि देव कार्य गर्नुअघि पितृहरूको आराधना गर्नुपर्ने सनातन मान्यता अनुरूप नवरात्रि सुरु हुनु अघि पितृपक्षमा तर्पण श्राद्ध आदि कर्म गर्ने गरिएको हो। भोलिदेखि गरिने 16 श्राद्धका लागि श्राद्ध गर्ने व्यक्तिले आजैबाट चोखो नितो गरी एक छाक खाएर बस्ने गर्दछन्। भोलि पहिलो दिन प्रतिपदा र द्वितीय तिथिको श्राद्ध गर्नुपर्ने नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। अब देश बाहिरको प्रसंग। संयुक्त अधिराज्यको नयाँ राजाका रूपमा चार्ल्स तृतीयलाई आज औपचारिक नयाँ नरेश घोषणा गरिएको छ। लन्डन स्थित सेन्ट जेम्स दरबारमा आयोजित विशेष समारोहमा उहाँलाई नवनरेश घोषणा गरिएको हो। त्यसअघि राजपरिषदको बैठकले उहाँलाई नयाँ राजाका रूपमा घोषणा गर्ने निर्णय गरेको थियो। घोषणा सभामा उपस्थित प्रधानमन्त्री लिज ट्रस, पूर्व प्रधानमन्त्री, प्रमुख पादरी, राजनीतिज्ञ तथा विशिष्ट व्यक्तिहरूले ईश्वरले राजाको रक्षा गरून् भन्दै नारा लगाएका थिए। गत बिहिबार महारानी एलिजाबेथ द्वितीयको निधन भएपछि बेलायतको संविधान अनुसार युवराज चार्ल्स स्वतः राजा हुनुभएको हो। उहाँले आफ्नी आमाका प्रेरणादायी पथलाई अनुसरण गर्दै बेलायतको विरासत र सार्वभौमसत्ताको कर्तव्यलाई गहन जिम्मेवारी र इमानदारिताका साथ निर्वाह गर्ने प्रतिबद्धता जनाउनु भएको हो। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवा आज काठमाडौँ स्थित संयुक्त अधिराज्य बेलायतको राजदूतावास जानुभई बेलायतकी महारानी एलिजाबेथ द्वितीयको निधनप्रति दुःख व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री देउवाले दूतावास पुगेर त्यहाँ राखिएको शोक पुस्तिकामा शोक सन्देश पनि लेख्नु भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। महारानी एलिजाबेथ द्वितीयको 96 वर्षको उमेरमा भदौ 23 गते राति निधन भएको हो। बाँकी समाचार एकैछिनमा। अब आर्थिक समाचार। वायु प्रदूषणमा इट्टा भट्टा उद्योगलाई कारण देखाउँदै चन्द्रागिरी नगरपालिकाभित्रका स्थानीयले त्यस्ता उद्योग तत्काल बन्द गर्नुपर्ने माग राख्दै अभियान सञ्चालन गरेका छन्। जनप्रतिनिधिहरूलाई समेत सहभागी गराएर उनीहरू प्रदूषण रहित सहर बनाउने अभियानमा जुटेका हुन्। नगरभित्र अव्यवस्थित रूपमा सञ्चालनमा रहेको इटाभट्टा उद्योगबाट निस्केको धुलो धुवाले प्रदूषण बढाएको भन्दै स्थानीयले इटाभट्टा उद्योग बन्द गर्नुपर्ने अभियान सुरु गरेका हुन्। इटाभट्टाबाट निस्किने हानिकारक धुलो धुवाका कारण स्थानीयमा स्वास्थ्य सम्बन्धी समस्या देखिएको र इटा बनाउन बिना अनुमति माटो कटान गर्दा बस्ती नै जोखिममा परेको स्थानीयको भनाइ छ। यथाशीघ्र यो भट्टा हटोस् र हाम्रो स्वस्थ तरिकाले बाँच्न पाउने, प्रदूषण रहित इन्भाइरोमेन्टमा बाँच्न पाउने अधिकारको सुनिश्चित गरियो। यो व्यवसाय हो, व्यवसायलाई पनि हामी जबरजस्ती लखेट्न खोजेको होइन। 8-9 वर्ष भइसक्यो हामीले उहाँहरूसँग गुहारेको कि तपाईँहरूले स्थानान्तरण गर्नुहोस्, उहाँहरूले हुन्छ भन्नुहुन्छ तर कार्यान्वयन गर्नुहुन्न। लामो समयदेखि आफूहरूले बस्तीभित्रका इटाभट्टा उद्योग हटाउनका लागि पहल गर्दा पनि उद्योग सञ्चालक संघको मेलेमतोमा जनप्रतिनिधिले हटाउन आनाकानी गरिरहेको स्थानीयको आरोप छ। तर जनप्रतिनिधि भने उक्त आरोप स्वीकार गर्न तयार छैनन्।
यस्ता उद्योगहरू सञ्चालनमा रोक लगाउन स्थानीय सरकार नै लागि परेको भन्दै यो वर्षबाट नवीकरण नै रोक लगाएको वडाध्यक्ष शिवकुमार महर्जनले बताउनुभयो। यदि उहाँहरू त्यो मापदण्ड जुनमा बसेर काम गर्नुहुन्छ भने त्यसमा चाहिँ नगरपालिकाले स्वीकृत गराएर अगाडि बढाउँछ, हैन त्यो मापदण्डभित्र छैन भने चाहिँ हामी पूर्ण रूपमा बन्द गराउने अभियानमै छौँ। औद्योगिक व्यवसाय ऐनको बुँदा नम्बर 7 को 1 दफा 5 बमोजिम कुनै पनि उद्योग धन्दा अथवा कल कारखाना सञ्चालनका लागि प्रारम्भिक वातावरणलाई परीक्षण गरेर मात्र सञ्चालन गर्न पाउने व्यवस्था छ। त्यसो त यसअघि पनि नगरपालिकाले प्रदूषणका कारण 1 दर्जन बढी इटाभट्टा उद्योगलाई हटाइसकेको नगरपालिका प्रमुख घनश्याम गिरीले बताउनुभयो। व्यवस्थित ढङ्गले सञ्चालन नभएका त्यस इटाभट्टाहरूलाई अब नियन्त्रण गरी त्यसलाई चाहिँ प्रदूषणलाई नियन्त्रण गरेर मापदण्ड अनुसार सञ्चालन नभएका इटाभट्टाहरू बन्दको प्रक्रियामा अब नगरपालिका अगाडि बढ्नेछ। चन्द्रगिरी नगरपालिकाभित्र विगतमा 17 वटा उद्योग सञ्चालनमा थिए, हाल 4 वटा मात्र सञ्चालनमा छन्। प्रदूषण नियन्त्रणका लागि सञ्चालनमा रहेको उद्योग धन्दा बन्द गर्नु मात्र विकल्प नरहेको व्यवसायीको मत छ। बढ्दो शहरीकरणलाई मध्यनजर गरेर उद्योग सञ्चालनका लागि अत्याधुनिक प्रविधि अपनाउन सकिने उनीहरूको तर्क छ। क्यामेरामा अशोक बस्नेतका साथ लालकुमार मुक्तान, नेपाल टेलिभिजन, काठमाडौँ। नेपाली विज्ञापन क्षेत्रको सबैभन्दा ठूलो पुरस्कार कृति अवार्डको 12औं संस्करण आज आयोजना गरिएको छ। काठमाडौँमा भएको कार्यक्रममा स्वर्ण, रजत र काँस्य समूहमा विजेताहरूलाई पुरस्कृत गरियो। अवार्ड समारोहमा विभिन्न 31 विधामा पुरस्कार प्रदान गरिएकोमा उत्कृष्ट टेलिभिजन विज्ञापनको अवार्ड मेकवेजको प्याड लक्सले जित्न सफल भयो। नेपाल विज्ञापन संघ आनको आयोजनामा विगत 19 वर्षदेखि कृति अवार्ड वितरण हुँदै आएको छ। आर्थिक पछि अब खेल समाचार। नेपाल क्रिकेट संघ क्यानको आधिकारिक फ्रान्चाइज क्रिकेट प्रतियोगिता नेपाल टी20 लीगमा सहभागिता जनाउने 6 टोलीले मार्की खेलाडी अनुबन्ध गरेको छ। नेपाल क्रिकेट संघ क्यानले खेलाडी ड्राफ्टबाट आज 6 टोलीले पहिलो चरणमा मार्की खेलाडी अनुबन्ध गरेको हो। ज्ञानेन्द्र मल्ल काठमाडौँ कान्तिपुरको मार्की खेलाडी बनेका छन् भने लुम्बिनीले दिपेन्द्र सिंह ऐरी र विराटनगरले रोहित पौडेललाई मार्की खेलाडीमा अनुबन्ध गराएको छ। यस्तै जनकपुरले सोमपाल कामी, पोखराले अस्तिप शेख र फार वेस्टले करण केसीलाई मार्की खेलाडी घोषणा गरेको छ। ड्राफ्टबाट सबै टोलीले ए श्रेणीका खेलाडीलाई 15 लाख रुपैयाँमा अनुबन्ध गरेको हो। पहिलो संस्करणको नेपाल टी20 लीग असोज 8 देखि कार्तिक 5 गतेसम्म काठमाडौँमा आयोजना हुनेछ। 14औं संस्करणको काठमाडौँ म्याराथनको उपाधि विभागीय टोली त्रिभुवन आर्मी क्लबका हरिकुमार रिमालले जितेका छन्। काठमाडौँमा भएको म्याराथनमा रिमालले निर्धारित दूरी 2 घण्टा 40 मिनट 40 सेकेन्डमा पूरा गरेका छन्। उपाधिसँगै म्याराथन विजेता रिमालले 1 लाख रुपैयाँ पुरस्कार पनि प्राप्त गरेका छन्। झण्डै 3 मिनटले पछाडि रहेका जुनेश खड्का दोस्रो र राजन चौधरी तेस्रो भएका छन्। त्यसैगरी हाफ म्याराथनतर्फ सुभाष गुरुङ पहिलो भएका छन्। त्रिपुरेश्वर स्थित दशरथ रंगशालाबाट सुरु भएको म्याराथन काठमाडौँका विभिन्न रुट हुँदै पुनः त्रिपुरेश्वरमा नै पुगेर सकिएको थियो। प्रसिद्ध ऐतिहासिक स्थल लिगलेग कोटदेखि गोर्खा दरबारसम्मको म्याराथनमा नेपाली सेनाको भवानी दलगणका तीर्थ बहादुर तामाङ प्रथम भएका छन्। आज भएको लिगलेग कोट गोर्खा दरबार खुला म्याराथन दौड़ प्रतियोगितामा निर्धारित 40 किलोमिटरको दूरी 3 घण्टा 11 मिनट 1 सेकेन्डमा पूरा गर्दै तामाङ पहिलो भएका हुन्। विजेता तामाङले नगद 1,50,000 प्राप्त गर्नुभएको छ। भारतीय सेना अनिस थापा मगर द्वितीय र नेपाली सेनाका मोहनदेव जोशी तृतीय भएका छन्। प्रतियोगितामा 92 जना सहभागी रहेका थिए। अब मौसम। देशका पहाडी भूभागमा आज राति सामान्य बदली रही, बाँकी भूभागमा आंशिकदेखि सामान्य बदली रही, केही स्थानमा मेघ गर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहनुका साथै लुम्बिनी र बागमती प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज राति न्यूनतम तापक्रम 18 र 20 तथा भोलि दिउँसो अधिकतम तापक्रम 27 र 29 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। अब मौसम सम्बन्धी थप विवरण।
बुलेटिनको अन्त्यमा प्रमुख खबरहरू फेरि एकपटक। अविरल वर्षसँगै आएको बाढी र पहिरोमा परि दार्चुलामा 5 जनाको मृत्यु, 10 जना बेपत्ता। नागरिकको जीवन रक्षाका लागि कुनै कसर नछोड्न गृहमन्त्रीको निर्देशन। दार्चुलाका बाढी पहिरो पीडितलाई सङ्घीय र प्रदेश सरकारको तर्फबाट राहत। बाजुरा जिल्लामा 100 भन्दा बढी गाउँ बाढी पहिरोको उच्च जोखिममा। कार्यदलले बुझाएको प्रतिवेदनमाथि छलफल गर्न सत्ता गठबन्धनका शीर्ष नेतृत्व बैठकमा कार्यदल तहबाट सहमति हुन बाँकी विषयमा साझा धारणा बनाउने अपेक्षा। संसदबाट पारित नागरिकता विधेयक फिर्ता हुनुपर्ने एमाले अध्यक्ष ओलीको धारणा। मुलुकमा तनाव ल्याउन गठबन्धनले नागरिकता विधेयक ल्याएको आरोप। राजा चार्ल्स तृतीय संयुक्त अधिराज्यको औपचारिक नयाँ नरेश घोषणा। बेलायतको विरासत र कर्तव्यलाई इमानदारिताका साथ निर्वाह गर्ने राजा चार्ल्सको प्रतिबद्धता। र क्यानको आधिकारिक फ्रेन्चाइज क्रिकेट प्रतियोगिता नेपाल T20 लिगका मार्की खेलाडी अनुबन्धित। पहिलो चरणमा 6 मार्की खेलाडी अनुबन्ध गरिएको क्यानको भनाइ। हवस् त यो समाचार बुलेटिन यही सकिन्छ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।